हेलो नमस्ते वेलकम टू मैथ एडिक्शन र यो भिडियोमा हामी डिस्कस गर्नेछौं नेपाल राष्ट्र बैंकको आईटी गाइडलाइन्स 2008 भित्र रहेको एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ गाइडलाइन्स अफ इन्फर्मेसन डिस्क्लोजर सूचनाको खुलासा एन्ड ग्रीभियन्स मतलब गुनासो ह्यान्डलिङ। योसँग रिलेटेड क्वेशन 2075 को एक्जाममा सोधिएको थियो नेपाल राष्ट्र बैंकको सेकेन्ड पेपरमा। सो फेरि पनि एक्जाममा आउन सक्छ, त्यही भएर हामी यसको डिस्कसन गर्दैछौं। Without wasting much time, let's get started. Okay, अब यदि तपाईले NRB IT गाइडलाइन को PDF फाइल इन्टरनेटबाट डाउनलोड गरेर पढ्नु भयो भने त्यसमा तपाई 6 वटा गाइडलाइन्सहरु पाउनुहुन्छ यो टपिकसँग रिलेटेड। तर त्यो 6 वटा गाइडलाइन्सहरु सिरियल अर्डरमा दिएको छ 1 to 6। त्यसमा यो कुरा छुट्याइएको छैन कि कुन चाहिँ इन्फर्मेसन डिस्क्लोजर सँग रिलेटेड हो र कुन चाहिँ ग्रीभियन्स ह्यान्डलिङ सँग। त्यही भएर तपाईलाई पढ्ने बेलामा अलिकति कन्फ्युजन हुन सक्छ, तर तपाईले यो भिडियोबाट पढ्नु भयो भने तपाईलाई कुनै पनि किसिमको कन्फ्युजन हुने छैन, किनभने यसमा मैले दुईटैलाई अलग-अलग गर्दैको छु। सो सबसे पहिला हामी हेर्ने छौं गाइडलाइन्स फर इन्फर्मेसन डिस्क्लोजर। ओके, पहिलो गाइडलाइन पब्लिश क्लियर इन्फर्मेसन अबाउट द डिस्प्यूट या प्रब्लम रिजोल्युसन प्रोसेस इन केस अ कस्टमर्स अकाउन्ट इज कम्प्रोमाइज को मतलब हैक्ड और एक्सेस बाय अनअथोराइज्ड पर्सन। सो यसले भन्न खोजेको के हो, एकदम सजिलो हेर्नुस्, के गाह्रो छ यसमा। ग्राहकको खाता ह्याक भएमा या कुनै अनअथोराइज्ड पर्सन मतलब अनआधिकारिक व्यक्तिद्वारा एक्सेस गर्न खोजिएमा या दुरुपयोग गर्न खोजिएमा यस्तो समस्या समाधानको लागि बैंकले अपनाउने जुन प्रोसेस हुन्छ या प्रक्रिया हुन्छ त्यसको स्पष्ट जानकारी के गर्ने, प्रकाशित गर्ने। अब कहाँनिर प्रकाशित गर्छ, आफ्नो वेबसाइटमा प्रकाशित गर्छ बैंकले, या त तपाईको अकाउन्ट खोल्ने बेलामा जुन फर्म हुन्छ त्यसमा टर्म्स एन्ड कन्डिशन्स भन्ने एउटा सेक्सन हुन्छ, त्यहाँनिर तपाईको यो सबै इन्फर्मेसनहरु लेखिएको हुन्छ। ठीक छ, सो एकदम सजिलो छ। ठीक, र दोस्रो पोइन्टले के भन्छ, क्लियरली एक्सप्लेन द कन्डिशन्स अन व्हिच बैंक विल नट बी लायबल फर द लस। कुन अवस्थामा या कुन शर्तमा नोक्सानीको उत्तरदायी बैंक हुने र कुन शर्तमा नहुने त्यो सम्पूर्ण कन्डिशन्सहरु के गर्ने, प्रश्न पार्ने। ठीक छ, सबै किसिमको लसहरुको लागि बैंक्स जिम्मेवार हुँदैन है त। कहिलेकाहीँ तपाईको कुनै कस्टमरको इन्टेन्सन गलत भइहाल्छ, उसको नियतमा खोट आइहाल्छ, फ्रड उसले आफै गर्दिन्छ है, अनि त्यसपछि बैंकलाई भन्छ कि मेरो त यस्तो यस्तो लस भइहाल्यो, अब तपाईले क्षतिपूर्ति दिनु पर्यो। तर बैंक बेवकूफ थोडी हुन्छ, उनले पनि प्रपर इन्भेस्टिगेसन गर्ने हो। पछि यदि यो थाहा भयो कि त्यो कस्टमर नै वास्तवमा फ्रड रहेछ, त्यसपछि त उसको अकाउन्ट पनि सीज गरिन्छ त्यहाँनिर र उसलाई क्षतिपूर्तिको नाममा 0 रुपैयाँ मिल्छ है त। सबै लस त्यो कस्टमर आफैले बेहोर्नुपर्छ त्यो अवस्थामा। ठीक, यो सबै कुरा बैंकले स्पेसिफाई गर्नुपर्छ र बैंकले कहाँनिर स्पेसिफाई गर्छ, टर्म्स एन्ड कन्डिशन्स वाला सेक्सनमा। ठीक छ, तपाईले बैंकमा खाता खोल्ने बेलामा फर्म त भर्नु भयो होला, तर सायदै तपाईले त्यो टर्म्स एन्ड कन्डिशन्स वाला सेक्सन राम्रोसँग पढ्नु भयो होला है त। त्यहाँ पढ्नु होला, यो सबै जानकारी त्यहाँनिर भेटिन्छ। म यहाँनिर तपाईलाई अलिकति क्विकली देखाइदिन्छु है कस्तो देखिन्छ भनेर। सो अहिले तपाई हेर्दै हुनुहुन्छ स्क्रिनमा नबिल बैंकको अकाउन्ट ओपनिङ फर्म। सो यसलाई यदि हामीले स्क्रोल गर्यौं भने यो माथि त इन्फर्मेसन भर्नुपर्छ। ठीक छ, यहाँनिर तपाईको एउटा हेडिङ आउँछ टर्म्स एन्ड कन्डिशन्स। हेर्नुस्, यसरी तपाईको बैंक्सहरुले पब्लिश गर्छ है त, क्लियरली कुनै कुरा लुकाउँदैन, सब कुरा कम्प्लिटली खुलासा गर्छ। त्यही त हो इन्फर्मेसन डिस्क्लोजर। ग्राहकलाई सम्पूर्ण कुरा थाहा हुनु पर्यो, सम्पूर्ण कुराको जानकारी दिनुपर्छ बैंकले। सो यहाँनिर तपाई पढ्न सक्नुहुन्छ अकाउन्ट ओपनिङको लागि टर्म्स एन्ड कन्डिशन्स, डेबिट कार्डको लागि, त्यसैगरी तपाईको इन्टरनेट बैंकिङ र मोबाइल बैंकिङको लागि टर्म्स एन्ड कन्डिशन्सहरु, थुप्रै टर्म्स एन्ड कन्डिशन्सहरु यहाँनिर लेखिएको छ। ठीक छ, ई स्टेटमेन्टको लागि डिस्क्लोजर क्लज। सो यसरी तपाईको प्रत्येक बैंकले इन्फर्मेसन डिस्क्लोज गर्छ। ठीक छ, बुझ्नु पर्ने हैन कहाँनिर लेखिएको हुन्छ भनेर। ओके, अब हामी नेक्स्ट हेर्छौं सेकेन्ड गाइडलाइन इन्फर्मेसन डिस्क्लोजर सँग रिलेटेड। पब्लिश कस्टमर प्राइवेसी एन्ड सिक्युरिटी पोलिसी, cost of transaction etc. in their website or at the time of subscription of the corresponding electronic delivery channels। यहाँनिर इलेक्ट्रोनिक डेलिभरी च्यानल को मतलब हुन्छ तपाईको एटीएम भयो, ठीक, मोबाइल बैंकिङ भयो, इन्टरनेट बैंकिङ भयो, एसएमएस बैंकिङ भयो, यिनीहरुलाई भन्न खोजेको। ठीक, सो एकदम सजिलो कुरा। यसले के भन्छ भन्दाखेरि प्रत्येक बैंकले कस्टमरको प्राइवेसी र सिक्युरिटी सम्बन्धी पोलिसीहरुलाई पब्लिश गर्नुपर्छ क्लियरली
र त्यो बाहेक ट्रान्जेक्सन्स गर्ने बेलामा मतलब लेनदेन गर्ने बेलामा के कस्तो खर्च लाग्छ, शुल्क लाग्छ त्यसको जानकारी पनि ब्याङ्क्सहरूले प्रोभाइड गर्नुपर्छ। कहाँनिर? वेबसाइटमा प्रोभाइड गर्नु पर्यो। प्रत्येक ब्याङ्कको आफ्नो वेबसाइट हुन्छ, ठीक? या त ग्राहकले कुनै किसिमको विद्युतीय सेवा लिन चाहेको खण्डमा त्यो समयमा उसलाई सम्पूर्ण कुराको जानकारी दिनुपर्छ, ठीक छ? अब जस्तै तपाईं यहाँनिर एउटा एक्जाम्पल हेर्न सक्नुहुन्छ। यो हो नबिल ब्याङ्कको प्राइभेसी स्टेटमेन्ट। यसरी तपाईको डिस्क्लोज गरिएको हुन्छ। अब यहाँनिर लेखिएको छ, Nabil Bank is committed to protect the privacy of its customers and keep personal information and other confidential data safe and secure. Nabil Bank undertakes not to disclose its customer information to the third parties without consent unless such action is necessary to भनेर यहाँनिर लेखिएको छ। यसले भन्न खोजेको यति हो, सिम्पल जस्ट एउटा एक्जाम्पल मात्र हो तपाईलाई अलिकति सम्झाउनको लागि कि कसरी ब्याङ्क्सहरूले आफ्नो प्राइभेसी र सिक्युरिटी पोलिसीहरूलाई पब्लिश गरेको हुन्छ वेबसाइटमा। सो यसले भन्न खोजेको के हो भन्दाखेरि नबिल ब्याङ्कले यो प्रतिबद्धता जाहेर गर्छ कि उसले सबै ग्राहकहरूको इन्फर्मेसनलाई, डेटालाई सिक्योर राख्नेछ, सुरक्षित साथ राख्नेछ। कुनै पनि थर्ड पार्टीलाई कस्टमरको परमिसन बिना उसको डेटा शेयर गरिने छैन। तर कुनै किसिमको लिगल इन्भेस्टिगेसन गर्नु पर्यो भने चाहिँ ब्याङ्कले त्यो डेटा शेयर गर्न पाउनेछ भन्ने कुरा यहाँनिर लेखिएको छ, ठीक छ? सो यसरी तपाईको प्राइभेसी स्टेटमेन्ट्सहरू त्यहाँनिर डिस्क्लोज गरिएको हुन्छ। अर्को कुरा तपाईको जस्तै नबिल ब्याङ्कको वेबसाइट ओपन गर्नुभयो, यो जस्ट एउटा एक्जाम्पल हो, मैले नबिल ब्याङ्क चुज गरे, तपाई अरु कुनै ब्याङ्कमा पनि हेर्न सक्नुहुन्छ है। सो नबिल ब्याङ्कको वेबसाइट ओपन गरेर त्यहाँनिर डिस्क्लोजर्स भन्ने एउटा हुन्छ, यसमा यदि तपाईले क्लिक गर्नुभयो भने यस्तो किसिमको एउटा पेज ओपन हुन्छ है। यहाँनिर तपाई एउटा स्ट्यान्डर्ड चार्ज सिट भनेर हेर्न सक्नुहुन्छ। यसमा यदि क्लिक गर्नुभयो भने कुन कुन माध्यमबाट के कस्तो ट्रान्जेक्सन गर्ने बेलामा कति शुल्क लाग्नेछ त्यसको सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुन्छ, ठीक छ? यो पनि स्पष्ट जानकारी दिइएको छ। सो यसरी प्रत्येक ब्याङ्कले तपाईको प्राइभेसी स्टेटमेन्ट र चार्ज सिटहरू डिस्क्लोज गरेको हुन्छ है त। ओके, तेस्रो नम्बरको गाइडलाइन छ हाम्रो provide clear information to the users about the amount of transaction cost at each of their ATM location or electronically before committing the transactions from ATM and other electronic delivery channels। यसले भन्न खोजेको के हो भन्दाखेरि अब ब्याङ्क्सहरूले धेरै ठाउँमा आफ्नो एटीएम राखेको हुन्छ हैन, जताततै तपाई एटीएम मसिन्सहरु हेर्न सक्नुहुन्छ, ठीक? त्यो एटीएम बाट ट्रान्जेक्सन गर्ने बेलामा कति कस्ट लाग्ने हो, जस्तै कहिलेकाहीँ हुन्छ हैन, तपाईसँग एउटा ब्याङ्कको एटीएम कार्ड हुन्छ अनि तपाई त्यसलाई अर्को ब्याङ्कको एटीएम मसिनमा हालेर पैसा निकाल्न चाहनुहुन्छ, ठीक? अब आजभोलि त धेरै ब्याङ्क्सहरूले त्यसलाई फ्री गरेको छ। तपाई कुनै पनि ब्याङ्कको एटीएम बाट पैसा निकाल्न पाउनुहुन्छ फ्रीमा, मतलब कुनै चार्ज लाग्दैन त्यहाँनिर। पहिला पहिला के हुन्थ्यो, ट्रान्जेक्सन कस्टहरु लाग्थ्यो, ठीक छ? सो यसको जानकारी के गर्नु पर्यो भन्दाखेरि सम्पूर्ण एटीएम राखेको ठाउँमा पब्लिश गर्नुपर्छ ताकि कस्टमरलाई थाहा होस् कि मैले यदि यो एटीएम बाट पैसा निकालेपछि यति यति चार्ज लाग्ने हो है। या त तपाईको के हुनु पर्यो, कुनै इलेक्ट्रोनिक माध्यमबाट कस्टमरलाई जानकारी गराउनु पर्छ, जस्तै एसएमएस को मार्फतबाट हुन सक्छ। सो यसरी तपाईको जानकारी गराउनु पर्छ सम्पूर्ण किसिमको चार्जेसको बारेमा। एटीएम लोकेशन्सहरुमा पनि जानकारी गराउनु पर्यो या त तपाईको कुनै इलेक्ट्रोनिक माध्यमबाट जस्तै एसएमएस को मार्फतबाट पनि कस्टमरलाई जानकारी गराइदिनु पर्छ, ठीक छ? फोर्थ नम्बरको गाइडलाइन छ प्रोवाइड क्लियर इन्फर्मेसन टु देयर कस्टमर्स अबाउट द रिस्क्स and benefits of using e-banking delivery services to enable customers to decide on choosing such services। अब आजभोलि त e-banking को जमाना छ, झन् यो कोरोना को टाइममा तपाईको डिजिटल बैंकिङ e-banking त एकदम फर्स्ट आएको छ, ठीक? सो e-banking को आफ्नो फाइदा पनि छ र त्यसमा जोखिम पनि हुन्छ। त्यो सम्पूर्ण कुराहरुको जानकारी, के फाइदा छ, के रिस्क छ, त्यस बारेमा कस्टमरहरुलाई इन्फर्मेसन दिनु पनि बैंकको दायित्व हुन्छ ताकि कस्टमरले डिसाइड गर्न सकोस् कि उसले त्यो पर्टिकुलर सेवा लिनु छ वा लिनु छैन है त। अब जस्तै तपाईको यहाँनिर फेरि एउटा एक्जाम्पल हेर्न सक्नुहुन्छ, यो नबिल ब्याङ्कको तपाईको एउटा पेज हो। यसमा हेर्नुस् नबिल ब्याङ्कले के तपाईको इलेक्ट्रोनिक सेवाहरू प्रदान गरेको छ, यहाँनिर त्यसको लिस्ट छ है। अब म जस्ट तपाईलाई एउटा एक्जाम्पल देखाउँछु। जस्तै यो नबिल ई सिक्योर भन्ने जुन छ यसको फिचर्सहरू के छन् त। सो यहाँनिर हेर्न सक्नुहुन्छ नबिल ई सिक्योर को यहाँनिर फिचर्सहरू लेखिएको छ, यसको विशेषताहरू। सो यस्तै प्रकारले यदि तपाईले कुनै अर्को अप्सन सिलेक्सन गर्नुभयो भने त्यसको पनि फिचर्सहरू बेनिफिट्सहरू देखिन्छ त्यहाँनिर। सो सम्पूर्ण कुराको विवरण र जानकारी यस्तै प्रकारले पब्लिश गर्नुपर्छ ब्याङ्कले, ठीक छ? ताकि कस्टमरलाई राम्रोसँग थाहा होस् कि
यो सर्भिसको विशेषता के हो, यसलाई मैले लिने या नलिने। ठीक, ओके, यो चारवटा गाइडलाइन्स थियो हाम्रो इन्फर्मेसन डिस्क्लोजर सँग रिलेटेड। अब दुईवटा बसेको छ जो कि ग्रीभियन्स ह्यान्डलिङ सँग रिलेटेड छ। ग्रीभियन्स भन्नाले समस्या या गुनासो। ठीक, जस्तै 5औं नम्बरमा डेभलप proper dispute handling mechanism to handle disputed payments, transaction and other issues in electronic banking delivery channels। यसले भन्न खोजेको के हो भन्दाखेरि यदि तपाई कुनै इलेक्ट्रोनिक माध्यमबाट बैंकिङ गर्नुहुन्छ भने त्यहाँनिर समय समयमा विभिन्न किसिमको समस्याहरू आउँछ। ठीक छ, जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईले सपोज मान्नुस् इन्टरनेटबाट पेमेन्ट गर्नुभयो अरे, तपाईको खाताबाट पैसा डिडक्ट भइहाल्छ, काटिहाल्छ, तर भुक्तानी चाहिँ हुँदैन। बीचमा कुनै किसिमको त्यहाँनिर समस्या आउन सक्छ, सर्भरमा प्रब्लम भएर हुन सक्छ या अरु कुनै कारणवश तपाईको त्यो ट्रान्ज्याक्सन कम्प्लिट हुँदैन। सो यस्तो किसिमको ट्रान्ज्याक्सन फेलियरहरु वाला जुन समस्या हुन्छ त्यसलाई ह्यान्डल गर्नको लागि, समाधान गर्नको लागि बैंक्सहरुले के गर्नुपर्छ, डिस्प्युट ह्यान्डलिङ मेकानिजम तयार गर्नुपर्छ। ठीक छ, जनरली तपाईको यस्तो किसिमको ट्रान्ज्याक्सन फेलियर्सहरुलाई ह्यान्डल गर्नको लागि बैंक्सहरुमा एउटा अलग डिपार्टमेन्ट या कमिटी बनाइन्छ जसमा तपाईको आईटी एक्सपर्ट्स, कम्प्युटरसँग रिलेटेड एक्सपर्ट्सहरु राखिन्छ जसले यो समस्याको प्रपर इन्भेस्टिगेसन गरेर त्यसलाई समाधान गर्ने काम गर्छन्। ठीक छ, र अन्तिममा छ 6th नम्बरमा बैंक shall be responsible for grievance handling in case a customer files complaints on disputed transaction and procedure for handling grievance should be formulated by the bank। यसले के भन्छ भन्दाखेरि सपोज मान्नुस् कुनै डिस्प्युटेड ट्रान्ज्याक्सनको बारेमा कस्टमरले कम्प्लेन गर्यो, उसले मान्नुस् कुनै विद्युतीय माध्यमबाट इलेक्ट्रोनिक मिडियमबाट पेमेन्ट गर्न खोज्दै थियो, चाहे इन्टरनेट होला या मोबाइल होला, तर उसको पेमेन्ट सक्सेसफुल भएन, त्यहाँनिर खाताबाट पैसा काटिसक्यो तर भुक्तानी चाहिँ भएन। सो यस्तो किसिमको ट्रान्ज्याक्सन्सहरुलाई हामी डिस्प्युटेड ट्रान्ज्याक्सन्स भन्छौं। अब अफ कोर्स डिस्प्युटेड ट्रान्ज्याक्सन भयो भने कस्टमरलाई त राम्रो लाग्दैन। ठीक, उसले के गर्न सक्छ, त्यो अवस्थामा बैंक्सलाई कम्प्लेन गर्न सक्छ, कम्प्लेन फाइल गर्न सक्छ र बैंकको जिम्मेवारी के हुन्छ, त्यो कम्प्लेनलाई सुन्ने र त्यो समस्यालाई समाधान गर्ने र यो समस्या समाधानको लागि जुन आवश्यक प्रक्रिया हुन्छ या प्रोसेस हुन्छ त्यसको डेभलपमेन्ट बैंक स्वयं आफैले नै गर्नुपर्छ। ठीक छ, अब जस्तै म यहाँनिर तपाईलाई एउटा एक्जाम्पल देखाउँछु। यो नबिल बैंकको कम्प्लेन्ट फर्म हो। यहाँनिर तपाई यसरी भर्न सक्नुहुन्छ, नाम भर्ने, इमेल भर्ने, फोन भर्ने, तपाईलाई रिप्लाई चाहिन्छ कि चाहिँदैन, यस नो मा चेक लगाउने र आफ्नो कम्प्लेन के गुनासो छ तपाईलाई त्यो तपाई यहाँनिर लेख्न सक्नुहुन्छ र सेन्ड गर्न सक्नुहुन्छ। यसरी तपाईको बैंक्सहरुले सहुलियत प्रदान गरेको छ। ठीक छ, एक त हुन्छ तपाई बैंक भित्रै गएर कम्प्लेन फाइल गर्न सक्नुहुन्छ बैंकमै पुगेर, अर्को हुन्छ तपाई यो फर्म भरेर, अनलाइन फर्म भरेर पनि आफ्नो कम्प्लेन रेजिस्टर गर्न सक्नुहुन्छ। ठीक छ, ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नु भएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज र अपडेट्स लिएर तपाईको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।